चांद देखकर यूं ही मैं मिटे थे एट पैक ऑन एक्सपायर्ड है एक्सपायर भाई चा हाँ चा मस्त कन जस्तो चोना ना की बंदे चाला मस्त कन क्यान के भनेको अशोक भाइ बुझिन मैले चला म मस्त कान जस्तो छोडाएर चल्ला ए चल्ला उतापट्टि दादाहरूको कि चल्ला हाम्रो होइन वाक्कै पार्छ कुखुराले कुखुराको चल्ला भनेको छ पुरा छ कराएको सुन्दैछ है पुरा भाले पनि छ स्याउ स्याउ कुखुरा हिँडिरहेको हुन्छ बाहिर पहिला मैले बाहिर एलबी गर्दा क्या पुरा कुखुरा हिँडिरहेको हुन्छ नि राधिकाज किचन एन्ड भक हेलो राम राम राधिका सिस हेलो गुड मर्निङ वेलकम टु माई स्ट्रिम कहाँबाट आउनुभएको तपाईँ अह कहाँबाट आउनुभएको भनेको थ्याङ्क यू सो मच प्लिज जोइन हो जाइए मुझसे सपोर्ट कर दिजिए मैं भी आपको सपोर्ट करूँगी थ्याङ्क यू सो मच राख्छौँ अब मलाई भक्क लाग्यो बित्थामा छिटो आएछु सधैँ 11 बजीतिर आउँथेँ 11 बजीतिर डेढ घन्टामा चाहिँ राख्नु पऱ्यो 6 मिनट बस्छु अब डेढ घन्टा हुनु आँट्यो कहाँ कहाँको खाजाहरू खानु जस्तो सजाउला तिम्रै सजाउला तिम्रै मेरो साँझको झिन्सिने पानी सत्तै रङ्गी इन्द्रिनी नानी के भन्छौ गाना सजाउला तिम्रै जवानी मायाले सजाउला तिम्रै जवानी सिमसिमे पानीको रिमझिम नानी सत्तै रङ्गी इन्द्रिनी नानी तिम्रै जवानी मायाले सजाउला तिम्रै जवानी